घरमा आफैले बनाएको पाउरोटी मिठो अनि स्वास्थ्यकर हुन्छ। यहाँहरूलाई फिङ्गर्स म्याजिकमा स्वागत छ। पाउरोटी बनाउँदा विभिन्न विधिहरू प्रयोग गर्न सकिन्छ। स्पन्ज विधि प्रयोग गरी पाउरोटी बनाउने सजिलो तरिका देखाउन गइरहेछु। स्पन्ज तयारी गर्नका लागि 350 ग्राम मैदा, 1 टेबल स्पुन इन्स्टेन्ट राइस र 350 ml चिसो पानी राखेर पिठोलाई 2 मिनेटको लागि गुदिने। यो काम हजुरहरूले हातले पनि गर्न सक्नुहुन्छ। त्यसपछि यो गुदेको पिठोलाई राम्रोसँग छोपेर 3 घण्टाको लागि राखिदिने। 3 घण्टापछि स्पन्ज तयारी हुन्छ र त्यसमा हामीले अब 400 ग्राम मैदा, 50 ग्राम चिनी, 10 ग्राम नुन र 100 ml पानी राखेर यसलाई फेरि 5 मिनेटको लागि गुद्नुहोस्। यतिको गुदिएपछि अब यसमा हामीले 50 ग्राम नरम बटर अथवा भेजिटेबल ओइल राखेर फेरि 7 मिनेटको लागि गुद्ने। हातले गुन्दा अलिकति बढी समय लाग्न सक्छ। पिठोको गुदाइ पुग्यो पुगेन यहाँहरूले यसरी चेक गर्न सक्नुहुन्छ। यसरी चेक गर्दाखेरि पिठो तन्किन्छ तर च्यातिँदैन। यसको मतलब हाम्रो पिठो तयारी भयो। अब यसलाई हामीले 15 मिनेटको लागि रेस्टमा राखिदिने। मैले 2वटा पाउरोटी बनाएको हुनाले गुदेर राखेको पिठोलाई बराबर 2 भागमा बाँडेको छु। यहाँ देखाएको जस्तो गरेर ब्रेडलाई सेप दिने। यति गरेपछि अब यसलाई तेल अथवा बटर लाएर तयारी गरिएको बेकिङ टिनमा राख्ने र अर्कोलाई पनि यसै गरी राख्नु है। यसलाई राम्रोसँग छोपेर राख्ने। यतिको भएपछि यो अब बेक गर्नलाई तयारी भयो। बेक गर्नुभन्दा अगाडि यहाँहरूले 180 डिग्री सेल्सियसमा ओभनलाई प्रिहिट गर्नुपर्ने हुन्छ 10 मिनेटको लागि। बेक गर्नु अघि ब्रेडलाई हल्का एग वास गर्नु भए पनि हुन्छ। मैले यहाँ हल्का पिठो छरेको छु किनभने भेजिटेरियनहरूले एग नखाने हुनाले। प्रिहिटेड ओभनमा 40 मिनेटको लागि बेक गरेपछि पाउरोटी तयारी भयो। पाउरोटी बनाउने यो विधि यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोस्। अर्को हप्ता नयाँ रेसिपीका साथ भेट हुने नै छ। यदि यहाँहरूलाई कुनै विशेष रेसिपी जान्न मन लागे कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई पूर्ण रूपमा हेरिदिनु भएकोमा धन्यवाद।